वेलकम टू लभ टिप्स इन नेपाली। साथी, अक्सर मान्छेहरूले भन्ने गरेको सुनिन्छ नि, केटाहरू कमजोर हुँदैनन् भनेर। यही सुन्दा सुन्दै हामीले पनि यो कुरा साँच्ची नै हो भन्ने मनमा एउटा भ्रम पालेका छौँ, राइट? बट इट्स रङ। साथी, आज म तपाईँहरूलाई बताउनेछु सबैभन्दा ठुलो प्रेममा देखिने 3 बोइज विकनेसको बारे। यो भिडियोबाट तपाईँलाई फाइदा के हुन्छ? साथी, यस भिडियोबाट बोइजहरूलाई यो फाइदा हुन्छ कि उनीहरूले थाहा पाउनेछन् हाम्रो कमजोरी प्रेममा कहाँनिर हुँदो रहेछ भनेर, र त्यो कमजोरीलाई अब कसरी सुधार्न सकिन्छ भन्ने बारे, र गर्ल्सहरूलाई के फाइदा हुन्छ भने उनीहरूले जान्न पाउँछन् कि केटाहरूको नेचुरल कमन कमजोरी बारे, र त्यो कमजोरीको फाइदा हामीले लिन हुँदैन किनकि उनीहरू खुद हैरान छन्। यस्तो बेला उनीहरूलाई इग्नोर गर्ने होइन, झन् साथ दिएर सम्झाउनु पर्छ भन्ने पोजिटिभ थिङ्किङ उनीहरूको मनमा आउनेछ। त्यसैले साथी, आजको भिडियो गर्ल्स एन्ड बोइज दुबैको लागि बराबर इम्पोर्टेन्ट छ। त्यसैले भिडियो थोरै पनि स्किप नगरी अन्तिमसम्म अवश्य हेर्नुहोला, ओके? सो विदाउट वेस्टिङ एनी मोर टाइम, लेट स्टार्ट द भिडियो। साथी, आउनुहोस् अब पोइन्ट बाई हामी 3 बोइज विकनेसको बारे कुरा गरौँ। पोइन्ट नम्बर 1, लेक अफ पेसेन्ट। साथी, हामी केटाहरूमा पेसेन्ट बिल्कुल हुँदैन। हामी जे कुरामा पनि हतार गर्छौँ। एउटा उखान नै छ नि, हतपतको काम लतपत हुन्छ भन्ने, सेम यस्तै हुन्छ। फर इक्जाम्पल, हामी प्रेममा रोमान्सको लागि हतारिन्छौँ। भर्खर केटीसँग बोलचाल सुरु भएको, 2-4 दिन भएको छैन, हामीलाई किस चाहिन्छ, डेट जान पर्छ, सँगै रात काट्न पर्छ, होइन त? तर साथी, यस्तो सोच बिल्कुल गलत हो, किनकि यस्तो सोचले कहिले पनि तपाईँलाई फाइदा हुँदैन, उल्टा घाटा बेहोर्नु पर्नेछ। त्यसैले बोइज, यो कुरामा अब तपाईँले हमेसा याद राख्नुहोला, चाहे जे सुकै होस् पेसन नगुमाउनुहोला। साथी, समयको प्रतीक्षा गर्न सिक्नुहोस् कुनै पनि कामको लागि, हस्? पोइन्ट नम्बर 2, ओभर थिङ्किङ। हो साथी, बोइजहरूमा देखिने कमन कमजोरीहरूभित्र यो पनि मुख्य स्थानमै पर्छ, किनकि उनीहरू हरेक साना साना घटनामा सिरियस भएर सोच्न थाल्छन्। जस्तै मानौ, जियापसँग केही कुरामा ठाकठुक पर्यो, हेर हेर गलत सोचेको, यार मैले तँलाई ठाकठुक भन्न खोजेको होइन, झगडा भन्न खोजेको, सानो झगडा भयो र केटीले रिसाएर केही अलि ठाडो शब्दको युज गरे, जस्तै आजबाट सम्बन्ध टुट्यो, त आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु, तँदेखि मेरो मन भरियो, यस्तै यस्तै कुराहरू। अब केटाले यो कुरालाई यति डिपमा गएर सोच्छ कि उसलाई खाँदा सुत्दा हिँड्दा हग्दा मुद्दा पनि फुर्सद हुँदैन, उस्तै परे डिप्रेसनमै जान सक्छ। तर साथी, यो कमजोरीलाई अब तपाईँले सुधार्नुपर्छ, ओके? त्यस्तो बेलामा पहिले कसरी रिसाएको गर्लफ्रेन्डलाई फकाउने, यो ट्रिक लगाएर उसलाई मनाउने कोसिस गर्नु। रिस शान्त भएपछि ऊ फकिहाल्छ नि, के सम्बन्ध एक ओरो हो र तपाईँ मात्र डराउनु पर्ने? यदि मानिन छ र एटिच्युड देखाइराखी भने साला त्यसलाई छोडिदिनु, तपाईँ पनि अरू केटी नै नहुने जस्तरी किन पागल हुने गरी सोध्नुहुन्छ त? साथी, यति कुरा याद राख्नु कि आफ्नो मान्छे रिसाउँछ तर रिसाएरै टाढा जाँदैन, र जो टाढा जान्छ नि त्यो कहिले आफ्नो हुँदैन र थिएन पनि। गर्ल साथीहरू, तपाईँहरूले पनि बोइजहरूको यो कमजोरीको धेरै फाइदा उठाएको मैले देख्ने गरेको छु, तर प्लिज अब चाहिँ यस्तो बिल्कुल नगर्नुहोला, ओके? पोइन्ट नम्बर 3, आँखा चिम्लेर भरोसा गर्नु। हो साथी, अक्सर केटाहरूको कमन कमजोरी यो पनि हो कि उनीहरूले कुनै पनि केटीलाई एकदमै छिटो भरोसा गर्छन्, त्यो पनि आँखा चिम्लेर। त्यसैले केटाहरूले सजिलै धोका खान्छन्। साथी, कसैलाई पनि रूप हेरेर होइन, उसको भित्री व्यवहार हेरेर भरोसा गर्न सिक्नुहोस्, त्यो पनि आँखा हेरेर, ओके? आँखा चिम्लेर होइन। साथी, प्रेम सम्बन्धमा देखिने केटाहरूको मुख्य कमन कमजोरीहरू यिनै हुन्। त्यसैले अब तपाईँले कसैलाई पनि प्रेम गर्दा, प्रेम सम्बन्धमा हुँदा यी कुराहरूमा एकदमै ध्यान राख्नुहोला, ओके? सो आशा छ आजको भिडियो तपाईँको निकै हेल्पफुल रहनेछ र तपाईँलाई एकदम मन पर्नेछ। कस्तो लाग्छ, आफ्नो विचारहरू कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला, र तपाईँलाई भिडियो मन पर्यो भने लाइक गर्नुहोला र भिडियो सेयर गर्न पनि नबिर्सिनुहोला, र तपाईँलाई यदि भिडियो मन परेन भने मजासँग डिसलाइक पनि गर्न सक्नुहुनेछ। र तपाईँका कुनै समस्याहरू छन् भने हाम्रो फेसबुक पेजलाई लाइक गरेर म्यासेज बक्समा आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ। भन्दै अहिलेको लागि बिदा हुन्छु। बाई बाई, लभ यु अल।